पार्टी एकताको ऐतिहासिक महत्त्वको बारेमा अनि सरकार गठन प्रक्रियाको बारेमा, सरकारले गरेका कामहरू र उसका योजनाहरूको बारेमा, आउने दिनमा हाम्रो दायित्वको बारेमा अर्का अध्यक्ष तथा प्रधानमन्त्रीजीले धेरै कुरा तपाईँहरूको अगाडि राखिसक्नु भएको छ। त्यसकारण मैले तिनै कुरा दोहोऱ्याउन आवश्यक ठानेको छैन। फेरि पनि अध्यक्षको रूपमा तपाईँहरूको अगाडि उभिसकेपछि केही कुरा त भन्नै पर्यो। प्रधानमन्त्रीजीका कुराहरूलाई समर्थन गर्दै म चाहिँ पत्रकार साथीहरूको केही विषयहरूमा ध्यान आकर्षण गराउन चाहन्छु। इतिहासमा र वर्तमानमा पनि समाज रहँदासम्म आउने दिनमा पनि क्रान्तिको लागि या प्रतिक्रान्तिको लागि जनमत निर्माण निर्णायक महत्त्वको कुरा हुने गर्दछ। जनमतलाई कसरी निर्माण गर्ने भन्ने कुरामा सचेत पक्षको निर्णायक भूमिका रहने गर्दछ, चेतनाको सम्प्रेषणको निर्णायक भूमिका रहने गर्दछ। जनमत निर्माण गर्ने प्रक्रियामा समाज विकासका विभिन्न चरणमा विभिन्न माध्यमहरू विभिन्न रूपमा उपयोग हुँदै आए, सदुपयोग हुँदै आए, त्यसमा अग्रगामी वर्ग, प्रगतिशील चेतना या क्रान्तिकारी परिवर्तनको निम्ति पनि प्रयासहरू भए र प्रतिक्रान्ति र यथास्थिति बनाइराख्नको निम्ति पनि त्यस्ता साधन स्रोतहरूको उपयोग गर्ने प्रयासहरू भइ नै राख्यो। अहिले हामी जुन अन्तर्राष्ट्रिय परिस्थितिमा छौँ, जुन राष्ट्रिय परिवेशमा पनि छौँ, अहिले पनि जनमत निर्माण गर्ने कुरा उत्तिकै महत्त्वपूर्ण र निर्णायक छ। हामीले जनमत कसरी निर्माण गर्छौँ, हामीले जनतालाई कस्तो सूचनाद्वारा, कस्तो सूचना सम्प्रेषित गरेर उनीहरूको चेतनालाई प्रभावित गर्छौँ, अहिले पनि क्रान्तिका उपलब्धिको रक्षाको निम्ति या प्रतिक्रान्तिको वातावरण बनाउनको निम्ति मानिसहरूले त्यसरी नै साधन स्रोतको प्रयोग गरि नै राखेका छन्। अहिले यति बेला 21औं शताब्दीमा जति बेला समाज एउटा नयाँ ठाउँमा आइपुगेको छ र जति बेला विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुला र दूरगामी महत्त्वका क्रान्तिकारी आविष्कारहरू भए र सबभन्दा बढी सूचना र सञ्चारको क्षेत्रमा प्रभावित पार्ने गरी इन्फर्मेसन टेक्नोलोजीको जसरी विकास भयो, अहिले जनमत निर्माणको सम्पूर्ण केन्द्रीकरण सूचना सञ्चारमा हुन आइपुगेको छ। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरू जो रात दिन यसै क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूले यो कुरालाई सबभन्दा बढी नजिकबाट महसुस गर्नुभएको छ र कसरी क्षणभरमै विश्वभरिको जनमतलाई प्रभावित गर्न सकिन्छ, संवेदनशील बनाउन सकिन्छ, उत्तेजित पार्न सकिन्छ या कुल डाउन गर्न सकिन्छ, तपाईँहरूले नजिकबाट हेर्नुभएको छ। अहिले इलेक्ट्रोनिक टेक्नोलोजीले, इन्टरनेट डिजिटलको दुनियाँले जसरी प्रभावित पारेको छ, अहिले सबभन्दा निर्णायक ढङ्गले जनमतलाई प्रभावित पार्ने साधन इन्फर्मेसन टेक्नोलोजी हुन गएको छ, इन्टरनेट हुन गएको छ, डिजिटलाइजेसन हुन गएको छ। हामी देख्छौँ कुनै खास समयमा सङ्घर्षको कुनै खास स्वरूप र माध्यम प्रमुख हुने गर्दछ। कहिले लडाइँको बेलामा हतियारको महत्त्व निकै ठुलो हुन्छ र निर्णायक भूमिका खेल्छ हतियारले पनि। हामी युद्धहरूको इतिहासमा हेऱ्यौँ भने 4000 वर्षको इतिहासमा झन्डै 3500 भन्दा बढी वर्ष मानिसले युद्धमा बिताएको छ र धेरै थोरै मात्रै वर्ष मानव जातिले शान्तिको दिनहरू बिताएको छ। भन्न त दार्शनिकहरूले धेरै किसिमले व्याख्या गरेका छन्, मानव जातिको जति विकास भयो युद्धको प्रक्रियाबाट नै विकास भयो भन्ने थेसिस पनि छ, विवेकद्वारा भयो भन्ने थेसिस पनि छ। तर हामी कम्युनिस्टहरूले के भन्छौँ भने अन्तत निर्णायक कुरा भनेको विचार र एउटा राजनीतिक लाइन दृष्टिकोण नै हो।
सही विचार छ भने नभएको चिज पनि प्राप्त हुन्छ, विकास हुँदै जान्छ। गलत विचार छ भने भएको चिज पनि घुम्दै जान्छ। त्यहाँ अन्तत विचारले नै निर्णायक भूमिका खेल्छ। हामी कम्युनिस्टहरूले, मार्क्सवादीहरूले सुरुदेखि विचारको लडाइँलाई, विचारको महत्त्वलाई प्राथमिकता दियौँ, दिँदै आएका छौँ, र अहिले पनि हामी सही विचार के हो र सही विचारको सम्प्रेषण गर्ने सही तरिका के हो भन्ने कुरामा नै कम्युनिस्टहरूको चाहिँ ध्यान बढी केन्द्रित हुने गरेको छ, केन्द्रित हुन जरुरी पनि छ। र यति बेला तपाईँहरू जुन मोर्चामा काम गर्दै हुनुहुन्छ, पार्टीका विचारहरूलाई, पार्टीको राजनीतिक दृष्टिकोणलाई, पार्टीका कार्यक्रमहरूलाई जनतामा लगेर, किनकि अहिले यति बेला कम्युनिस्ट पार्टी नै राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रको स्वतन्त्रताको रक्षा गर्ने, सुदृढ गर्ने, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने काममा अग्रणी भूमिका, नेतृत्वदायी भूमिका खेलिराखेको स्थिति छ। यो पार्टीका विचारहरू र यो पार्टीका दृष्टिकोणहरू राष्ट्रको एकताको पक्षमा, स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा छन् भन्ने कुरा हाम्रा आचरणले, अहिले मात्रै होइन, हामी कम्युनिस्ट पार्टीसँग आबद्ध भएपछि र कम्युनिस्ट आन्दोलनमा सहभागी भएदेखि नै हाम्रो देशभक्ति अथवा हाम्रो राष्ट्रप्रतिको जिम्मेवारी या त्यसप्रतिको वफादारी सुरुदेखि अन्त्यसम्म कन्सिस्टेन्ट छ। हाम्रो कम्युनिस्टहरूको त्यसमा कहीँ कतै उतार चढाव केही पनि छैन। जहिले पनि त्यो जनताको सार्वभौम हितको रक्षा गर्ने र देशको भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा हामी जहिले पनि कन्सिस्टेन्ट छौँ, त्यो कुरा प्रमाणित भइसकेको छ। अनि समाजको सामाजिक न्याय, आर्थिक समानता र समृद्धिको लडाइँमा पनि कम्युनिस्टहरू नै नेपालमा सबभन्दा अगाडि बढेर लडिराखेकै छन्। त्यो कुरामा यसरी राष्ट्रको एकताको कुरा होस् या समृद्धिको कुरामा जनमत निर्माण गर्ने अग्रमोर्चामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले कसरी चाहिँ जनमत निर्माणमा भूमिका खेल्नुहुन्छ, त्यसले धेरै चिज पार्टीलाई स्थापित गर्ने कुरामा, आउने दिनमा पार्टीले यो देशको नेतृत्व गर्ने र अझ समाजवादको दिशातिर अगाडि बढ्ने, हामीले भनेका छौँ हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, हाम्रो आधारभूत कार्यक्रम समाजवादी कार्यक्रम हो, हामीले भनेका छौँ हाम्रो तात्कालिक र ठोस कार्यक्रम जनताको जनवाद हो भनेर भनेका छौँ। र हाम्रो विचारमा एकरूपता नभइकन चाहिँ पार्टी एकता भएको होइन। मलाई लाग्छ तपाईँहरूले यो कुरा कतिको ध्यान दिनुभएको छ। कहिलेकाहीँ यसमा कन्फ्युजन जस्तो, कुनै न कुनै किसिमको अन्यल जस्तो देखा पर्ने गर्दछ। तपाईँहरूले हेर्नुभयो होला, भर्खरै सम्पन्न भएको हाम्रो पार्टीको स्थायी समितिको बैठकमा हामीले सबभन्दा बढी जोड हामीले केमा दिएका छौँ भने विचारमा एकरूपताको परिस्थिति तयार हुनु नै पार्टी एकताको मुख्य आधार हो। यदि विचारमा एकरूपताको आधार बन्दैन थियो भने केही नेताहरूले चाहँदैमा या केही समूहले चाहँदैमा पार्टी एकता भइहाल्ने र देशको राजनीतिमा निर्णायक भूमिका खेल्ने शक्ति पैदा भइहाल्न सम्भव थिएन। त्यसमा हामीले भन्यौँ कि हाम्रो विचारमा मार्क्सवाद या मार्क्सवाद लेनिनवाद, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई विश्व दृष्टिकोण मान्ने, मार्क्सवाद लेनिनवादका आधारभूत शिक्षाहरूलाई निर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्ने र अनि शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्दै समाजवादको बाटोतिर अगाडि बढ्ने भन्ने कुरामा समानता नभएको भए कसैले चाहँदैमा यो एकता सम्भव हुँदैन थियो। त्यसकारण एउटा त सबै यस क्षेत्रमा काम गर्ने कमेडहरू र साथीहरूले ध्यान दिनुपर्ने कुरा के छ भने आधारभूत विचारमा एकरूपता नै हाम्रो पार्टी एकताको आधार हो। यदि त्यसो भएको हुँदैन थियो भने पार्टी एकता सम्भव हुँदैन थियो। हामीले समाजवादको लक्ष्य र कार्यक्रममा, जनताको जनवादको तात्कालिक कार्यक्रम र कार्यदिशामा, अनि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत लोकप्रिय मतसहित
राज्यको नेतृत्व गर्दै समाजवादको आधार तयार पार्ने, सामाजिक न्याय र विकासको कुरामा यदि हाम्रो बिचमा एकरूपता हुँदैन थियो भने एकता सम्भव थिएन, यो कुरा बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, फेरि विचारमा आधारभूत एकता हुँदैमा एकता भइहाल्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ विचारमा एकता हुँदाहुँदै पनि यदि नेतृत्वले सही समयमा ठोस वस्तुको ठोस विश्लेषण गरेर साहसिक ढङ्गले अलिकति चल्दै आएको प्रक्रियालाई बदलेर मोड नयाँ मोड दिन आँट गर्ने नेतृत्व भएन भने पनि फेरि पार्टी, आन्दोलन, क्रान्ति चाहिँ ठिक ढङ्गले अगाडि जान सक्दैन। त्यसैले हामीले दोस्रो कुरा के भनेका छौँ भने विचारमा एकरूपताको साथसाथै नेतृत्वको सोच्ने तरिका, काम गर्ने तरिका, निर्णय लिने तरिकामा नयाँपन, साहस र परिस्थितिको ठिक ठिक लेखाजोखा गर्ने क्षमताद्वारा पनि यो एकता प्रक्रिया अगाडि आएको। म तपाईँहरू सबैलाई यो विषयलाई गम्भीर रूपले विचार गर्न म आग्रह गर्न चाहन्छु। यो दुईटा कुरा, विचार र राजनीतिमा आधारभूत एकरूपता र नेतृत्वको परिस्थितिलाई विश्लेषण गर्ने र निर्णय लिने क्षमतामा एकरूपताको कारणले नै हामीले देशको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा र हाम्रो पार्टीको इतिहासमा पनि दूरगामी रणनीतिक महत्त्व राख्ने आजको परिस्थिति सिर्जना भएको हो। यदि यी दुईटा कुराको बिचमा मेल हुँदैन थियो भने आज जसरी हामी झन्डै दुई तिहाई बहुमतको लोकप्रिय मतसहितको कम्युनिस्ट पार्टीको कुरा गरेका छौँ, हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको कुरा गरेका छौँ, हामीले सामाजिक न्याय र विकासको एउटा प्रक्रियासहित समाजवाद निर्माणको कुरा गरेका छौँ, त्यो सम्भव थिएन। यदि त्यसो नभएको भए पनि हामी सम्भव थियो भन्ठान्यौँ भने हामीले चाहिँ परिस्थितिको विश्लेषणलाई ठिक ढङ्गले नबुझेको छ। यदि हामीले वैचारिक राजनीति विषयमा एकरूपता कायम हुँदैन थियो भनेर नेतृत्वले सही समयमा सही निर्णय, मैले त भन्ने गरेको छु, जति बेला हामीले गएको आश्विन 17 गते गठबन्धन गरेर एउटै घोषणा पत्र र एउटै उम्मेदवारका साथ निर्वाचनमा जाने निर्णय गऱ्यौँ, त्यो एक हप्ता अगाडि गरेको भए पनि डिस्टर्ब हुने, असफल हुने खतरा थियो। एक हप्ता पछि भएको भए त सफल हुने नै वाला थिएन। जुन दिन हामीले गऱ्यौँ, जुन परिस्थितिमा हामीले गऱ्यौँ, त्यसको तपाईँहरूले त सहजै भयो, एकता भयो भन्ने मात्रै सोध्नु भएको छ कि मलाई थाहा छैन, तपाईँ कति गहिरो गरी यो विषयलाई विचार गर्नुभएको छ कि छैन। किनभने झन्डै झन्डै लेनिनले अक्टोबर क्रान्ति र फेब्रुअरी क्रान्तिको बेलामा भन्नुभएको थियो, अझ चाहिँ अक्टोबर क्रान्तिको बेलामा त आजै भोलि ढिलो भइसक्छ, हिजो पनि हुँदैन थियो, आजै क्रान्ति गर्नुपर्छ भनेर त्यो दिन शुद्ध र घन्टा शुद्ध तोकेर चाहिँ गऱ्यो भने हामी सफल हुन्छौँ भन्ने थियो। हामीले घन्टा त तोक्या होइन, तर हामीले दुई तिन दिनभित्रमा यो कुरालाई टुङ्ग्याइएन भने यो टुङ्गिँदैन, र यो कुरालाई फेरि हामी धेरै पहिले नै धेरै प्रचार गऱ्यौँ भने पनि यो हुनेवाला छैन। पार्टीभित्रै पनि हजारौँ प्रश्न उठ्न सक्छन्, पार्टी बाहिर त प्रतिक्रियावादीहरू त चाहँदै चाहँदैनन्, अनि नेतृत्वलाई त्यो थ्याक्न गाह्रो पर्ने परिस्थिति बन्न सक्छ। र यति नै बेला आश्विन 17 गतेकै दिन घोषणा गर्यो भने मात्रै हामी यसलाई सफल गर्न सक्छौँ भनेका थियौँ। हामी साँच्चै नेतृत्वको टिमले, जुन टिमले यो निर्णय गर्यो र ठोस परिस्थितिको ठोस विश्लेषण गर्यो, त्यसको धेरै ठुलो महत्त्व छ। मैले त एउटा कार्यक्रममा भनेको तपाईँहरूले सुन्नुभयो होला, एकता हामीले कहिले 22 अप्रिलको दिन हुन्छ भन्यौँ, कहिले हामी एक महिनापछि हुन्छ भन्यौँ, कहिले दुई हप्तापछि हामी गरी छाड्छौँ भन्यौँ। मैले राष्ट्रिय सभा गृहको एउटा कार्यक्रममा भनेको थिएँ, भनेको दिन हुँदैन भन्ने बुझ्नु होला। जुन दिन प्रचार भएको छ त्यो दिन चाहिँ हुँदैन, जुन दिन कसैलाई थाहै भएको छैन त्यो दिन होला भने त्यही दिन हुन्छ भनेको थिएँ। साँच्चै त्यस्तै भयो, जुन दिन हामीले प्रचार गरिराखेका थियौँ त्यो दिन चाहिँ हामीले घोषणा गर्न सकेनौँ, जुन दिन हामीले घोषणा गरेका थिएनौँ त्यो दिन चाहिँ हामीले घोषणा गऱ्यौँ। यसभित्र केही न केही
डायलेक्टिक्स भनौँ न, द्वन्द्वात्मक भौतिकवादको प्रयोग, कलाको प्रयोग, परिस्थितिको विश्लेषणको प्रयोगले काम गरेको छ। तपाईँ हामीलाई थाहा छ, हामीलाई हामीले जे गर्यौँ सुरुमा त्यसलाई झन्डै झन्डै तथाकथित जनमत या तथाकथित मूलधारका राजनीतिज्ञहरू तथाकथित मूलधारको चाहिँ राज्य सत्ताको शक्तिले कहिले पनि पत्याएन। नेपालमा यसरी शान्ति सम्झौता होला मान्छेहरूलाई लागेको थिएन। नेपालमा यसरी नै संविधान सभाको निर्वाचन यति छिटै होला मानिसहरूलाई लागेको थिएन। संविधान सभा पहिलोबाट संविधान नबनेपछि अर्कोबाट बन्छ होला त्यो पनि त्यति धेरै विश्वास मानिसहरूलाई लागेको थिएन। पार्टी एकता चुनावको लागि गरिएको हो, कैयौँलाई लागेको थियो। यो चुनाव जित्नको लागि गठबन्धनसम्म त गरे दुईटा कम्युनिस्ट पार्टीले, तर एकतामा पुग्न सक्दैनन् भन्ने थियो तथाकथित मूलधारको प्रवृत्ति भनेको। तर हामीले पार्टी एकता गऱ्यौँ, हामीले चुनावको लागि मात्रै होइन, हामीले बहुमत प्राप्त गर्नको लागि मात्रै होइन, हामीले सरकार गठन गर्नको लागि मात्रै होइन, हामीले यो राष्ट्रको एकताको निम्ति, यो देशको राजनीतिक स्थिरता र स्थायित्वको निम्ति, यो देशको आर्थिक विकास र समृद्धिको निम्ति कम्युनिस्टहरू एक हुनुको अब विकल्प छैन। फेरि 70 वर्षको अराजकताको दुष्चक्रबाट नेपाली समाजलाई हामीले निकाल्नु छ। यदि हामी कम्युनिस्टले निकाल्न सकेनौँ भने अर्को कैयौँ वर्ष फेरि नराम्रो अराजकताको भुमरीमा देश फस्न सक्छ। त्यसकारण त्यो मान्यताद्वारा नेतृत्वले पार्टी एकताको प्रस्ताव अगाडि बढाएको हो। यो कुरालाई तपाईँहरूले अध्ययन गर्न, थोरै अनुसन्धान गर्न र यो कुरालाई जनतामा स्थापित गर्न म अनुरोध गर्न चाहन्छु। त्यतिकै त्यतिकै हुँदाहुँदै भयो भने जस्तो मात्रै गरेर यसलाई बुझियो, यसको पछाडि अन्तर्निहित विचार, राजनीति र मनोविज्ञान र भावना, राष्ट्रप्रतिको जिम्मेवारीलाई ध्यान दिइएन भने चाहिँ वास्तवमा हामी बडो चिपचिपे, बडो हल्का हुने खतरा छ र हामीले जनमतलाई ठिक ढङ्गले स्कुलिङ गर्न नसक्ने खतरा पनि त्यहाँ पैदा हुन्छ। त्यसकारण म तपाईँ सबै कमरेडहरू र साथीहरूलाई यो विषयको गहिराईमा जान र गम्भीरतापूर्वक यसका पछाडि रहेका मर्महरू, भावनाहरू, उद्देश्यहरू, किनकि यो सरकार प्राप्त गर्नको लागि मात्रै होइन, बरु सरकार पद प्रतिष्ठा त्याग्न पनि तयार भएकै कारणले पार्टी एकता भएको हो भन्ने सच्चाइलाई जनताको बिचमा लैजान जरुरी छ भनेर म राख्न चाहन्छु। त्यो कुरा हामी राजनीतिक स्थायित्व तात्कालिक कारण, विविध कारणले हामीले पार्टी एकताका बेलामा जे जस्ता समझदारी सहमति गऱ्यौँ तपाईँहरूले देख्नुभएको छ। यहाँसम्म आउँदा हामीले जे जनताको अगाडि भनेका थियौँ, 5 वर्षसम्म चल्ने सरकार हामी दिन्छौँ, किनकि 70 वर्षको इतिहासमा कुनै पनि सरकार नेपालमा 5 वर्ष चलेन। 5 वर्ष पनि सरकार नचल्दा जनताको विकास, निर्माण, समृद्धिको आकाङ्क्षा जहिले पनि त्यसमा तुषारापात भयो। हामीले यही कुरा जनताको अगाडि भनेका थियौँ र हामीले भनेका थियौँ हामी दिन्छौँ सरकार 5 वर्षको निम्ति, हामी दिन्छौँ देशमा राजनीतिक स्थायित्वको एउटा नयाँ वातावरण र विकास, निर्माण र समृद्धिको नयाँ यात्रातिर, नयाँ युगतिर हामी देशलाई लिएर जान्छौँ भनेका थियौँ। तपाईँहरूले पक्कै विचार गर्नुभयो होला अहिलेसम्म आइपुग्दा। अस्ति भर्खरै हाम्रो पार्टी सचिवालयले जे निर्णय गर्यो, हाम्रा नेताहरू चाहिँ देशमा राजनीतिक स्थायित्वप्रति, स्थिरताप्रति र कम्तीमा 5 वर्ष हामीले शासन गरेर अर्को कैयौँ वर्षको लागि जनतालाई भरोसामा लिनको लागि हामी तयार छौँ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाएका छौँ। हामीले जे प्रमाणित गरेर देखाएका छौँ त्यो कुरालाई जनतासम्म पुर्याउने र जनताको मन मस्तिष्कमा त्यसलाई स्थापित गर्ने मोर्चामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले कति इमान्दारीका साथ, कति गम्भीरताको साथ, कति जिम्मेवारीपूर्वक त्यो कुरालाई गर्नुहुन्छ भन्ने कुराको ठुलो अर्थ र महत्त्व छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, हामी हिजो युद्धमा थियौँ, एउटा राम्रो योजना बनाएर एउटा ठुलो फौजी कारवाही गर्यो भने संसारभरिका पत्र पत्रिका, रेडियो, टिभी एक दिनलाई चाहिँ पुरै त्यही युद्धको वरिपरि घुमिरहेको हुन्थे। मैले, मलाई पुरा सम्झना छ, दाङको रमै कारवाही भइसकेपछि या आछामको ठुलो फौजी कारवाही भएपछि संसारभरिका बिबिसीदेखि, सिएनएनदेखि, न्युयोर्क टाइम्सदेखि, वासिङटन टाइम्सदेखि, इन्डियाका सबै पत्रिकाहरूको हेडलाइन चाहिँ त्यसैको वरिपरि घुम्थे। अहिले त्यो परिस्थिति छैन। अहिले तपाईँले एउटा राम्रो आर्टिकल तयार पार्नुभयो, अलि ब्रेन स्टोर्मिङ हुने खालको चाहिँ
समाचार तपाईँले सम्प्रेषण गर्नुभयो भने त्यसको वरिपरि सबै घुम्नु थालेको छ अहिले। अहिले त्यो मोर्चा चाहिँ यही मोर्चा त्यसको अग्र मोर्चा भएको छ। त्यस कारण तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ किनभने आफू अग्र मोर्चाको लडाइँमा भएको हुनाले लडाइँ जित्नको लागि हामी यो मोर्चाको तयारी कति राम्रोसँग गर्छौँ, कति राम्रो आर्टिकल तयार गर्छौँ, कति राम्रो टिभी प्रोग्राम हामीले बनाउँछौँ, सूचनालाई हामीले कुन रूपमा प्रस्तुत गर्छौँ। किनकि रियाक्सनरीहरू बुर्जुवा र हामी कम्युनिस्टहरूको एउटा फन्डामेन्टल डिफरेन्स के हो त भन्दा हामी हाम्रो कन्टेन्ट र हामीले प्रस्तुत गर्ने हाम्रो रूप सार र रूपमा एकरूपता कम्युनिस्टहरूको प्रगतिशीलहरूको वैज्ञानिकहरूको विशेषता हो। बुर्जुवाहरूको चाहिँ कन्टेन्ट चाहिँ गए गुज्रेको हुन्छ, उनीहरूले चाहिँ प्रेजेन्टेसन त्यसको फर्म त्यसको रूप चाहिँ समारेर यस्तो बनाउँछन् हेरिराखौँ जस्तो बनाउँछन् र त्यताबाट लोभ्याएर मान्छेलाई ठग्ने बुर्जुवाहरूको कल्चर हो, उनीहरूको दृष्टिकोण हो। हामी हाम्रो कन्टेन्ट र हाम्रो रूपको बिचमा तालमेल मिलाउनु र जनतालाई भ्रममुक्त बनाउन मेहनत गर्नु हामी कम्युनिस्टहरूको हामी वैज्ञानिकहरूको विशेषता हो। कारण यो दुईवटा विशेषतालाई विचार गरेर तपाईँहरूले सार र रूप दुवैमा सुन्दर बनाएर आफ्ना विषयहरू जनतामा प्रस्तुत गर्ने र यो डिबेटमा जसरी अहिले प्रधानमन्त्रीजीले आज त भन्नुभएन, अरू बेला प्राय भन्ने गर्नुहुन्छ, हेर्न पनि नसकिने, सुन्न पनि नसकिने, पढ्न पनि नसकिने समाचारहरू आउन थालेका छन्। यो सोसियल मिडियामा त झन् साँच्चै उहाँले भनेको उहाँले भन्नु मात्रै भएको थियो, मैले अर्को दिन एउटा समाचार सुन्नै नसकेर ठ्याक्कै बन्द गरेर हिँड्नै पऱ्यो क्या। सुन्नै नसक्ने शब्दमा गाली गरेको टिभीमा आइरहेको छ, के गरी सुन्ने? लेखेको चाहिँ हेर्नै सकिँदैन, हेर्नैबाट चाहिँ आफैलाई चाहिँ तपाईँको इरिटेसन भन्दा पनि हिन्ता पऱ्यो, के हुन थाल्यो भने जस्तो यति धेरै नकारात्मक, यति धेरै गाली गलोज, यति धेरै तपाईँको चाहिँ ध्वंसात्मक चाहिँ विचार र मान्छेहरू छन् भने जस्तो छ अहिले। दुर्भाग्यवश इन्फर्मेसन टेक्नोलोजी बुर्जुवाहरूकै हातमा छ अहिले पनि र उनीहरूले त्यसलाई बडो नराम्रोसँग दुरुपयोग गरिराखेका छन् र हामीले बिस्तारै बिस्तारै त्यो टेक्नोलोजीलाई जनताको हितमा वर्गको राष्ट्रको हितमा हामीले प्रयोग गर्ने जमर्को गरिराखेका छौँ। त्यस कारण तपाईँहरू यसमा मेहनत गरेर तपाईँहरू अलिक बढी यसमा सिपालु बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यसका टेक्निकल आस्पेक्टहरू यसको प्रेजेन्टेसनका विविध फर्महरू पत्ता लगाउने र बुर्जुवालाई जित्नुपर्नेछ, यो क्षेत्रमा हामीले जित्नुपर्नेछ, यो लडाइँ पनि हामीले जित्नुपर्नेछ। त्यो जित्नको लागि तपाईँको यो फौज यसलाई मैले एउटा ठुलो बटालियनको रूपमा मान्छु म। अहिले हामी लडाइँमा छौँ, तपाईँहरूको यो फौज कति सक्षम हुन्छ, तपाईँहरूले लिएका हतियारहरू कति धारिला हुन्छन्, कति तिखो हुन्छन्, विरोधीको हतियारलाई चाहिँ काउन्टर गर्नको लागि तपाईँहरूका चाहिँ ती साधन स्रोतहरू कति व्यवस्थित हुन्छन् भन्ने कुराले नै लडाइँ चाहिँमा जित हारको फैसला हुनेवाला छ। किनभने हरेक क्रान्तिपछि ठुल्ठुला दार्शनिकहरूले र इतिहासका अनुभवहरूले के भनेको छ भने प्रतिक्रान्तिकहरू चुप्लाएर बस्दैन, प्रतिक्रान्तिकारी तागतहरू पहिलेको भन्दा 10 गुणा बढी तागत सहित क्रान्तिका शक्तिका विरुद्ध परिवर्तनकारी शक्तिका विरुद्ध उनीहरू जाई लाग्छ। उनीहरूलाई त्यो केही न केही सुविधा पनि हुन्छ। पहिला क्रान्ति सफल किन हुन्छ अरे त भने प्रतिक्रान्तिकारीले के ठान्दैनन् भने यी दुःख पाएका गरिब गुरुवाहरू, यी श्रमजीवीहरू, यी धेरै धन पनि नभएका, सम्पूर्ण नभएका, बुद्धि पनि नभएकाहरूले मिलेर लडेर हाम्रो राज्य उल्ट्याउलान्, हामीलाई गद्दीबाट गलत्याउलान् भन्ने उनीहरूले पत्याउँदै पत्याउँदैन। उनीहरूको त्यो इतिहास र वर्ग चरित्र दिँदैन क्या, पत्याउन दिँदैन क्या। जनताले जित्छन् हामीलाई, हामीलाई पछार्छन्, हामीलाई गद्दीबाट गलत्याउँछन् भन्ने कुरा उनीहरूले सोचेकै हुँदैनन्। तर एक दिन यस्तो आइदिन्छ कि जनताको तागत भारी पर्छ र उनीहरू गलत्याइन्छन्। त्यसको भोलिपल्टदेखि उनले हिसाब गर्न थाल्छन् के कारणले हामीलाई यी केही नभएका सर्वहारा टाइपका श्रमजीवी गरिब गुरुहरूले हाम्रो इतिहासदेखि यो वैभवलाई उल्ट्याए त भनेर हिसाब गर्न थाल्छन्। उनीहरूसँग पैसाको तागत हुन्छ, उनीहरूसँग अनुभवको तागत हुन्छ,
उनीहरूसँग अरू पनि थुप्रै शासन सत्ता कसरी चलाउनु पर्छ भन्ने का धेरै अनुभवहरू हुन्छन् र तिनलाई प्रयोग गरेर फेरि प्रतिक्रान्ति चाहिँ गर्ने ताना बाना उनीहरूले बुन्छन् नै। त्यो दुनियाँभरि यसै भएको छ र नेपाल त्यसको अपवाद छैन, नेपाल त्यसको अपवाद छैन। चाहे 7 सालमा राणा साहिब विरोधी आन्दोलनमा नेपाली जनताले खेलेको सकारात्मक भूमिका, पार्टीहरूले खेलेको सकारात्मक भूमिका र 17 सालसम्म पुग्दा भएको फेरि अर्को फौजी काण्ड र निर्दलीय ताना साहिबभित्र फेरि 30 वर्ष जानुपर्ने बाध्यतालाई हेरौँ, या 46 सालको ऐतिहासिक जनआन्दोलन त्यसले ल्याएको परिवर्तन र फेरि त्यसपछि निरङ्कुशताको फेरि नयाँ अभ्यास र राजनीतिक दलहरू र चाहिँ नेताहरूलाई प्रतिबन्ध नजरबन्द थुप्रै खालका जेल नेल यातना र हजारौँले बलिदान गर्नुपर्ने जो स्थिति बन्यो त्यसलाई हेरौँ। हामी यहाँ पनि देखिरहेका छौँ एउटा ठुलो राजनीतिक परिवर्तनपछि कसरी प्रतिक्रान्तिकारी शक्तिहरूले फेरि षड्यन्त्र गरेर ती उपलब्धिहरूलाई खोज्ने गरेका छौँ। अहिले त हाम्रो यो परिवर्तन अरू बेलाको भन्दा धेरै ठुलो परिवर्तन, यो कुनै मात्रात्मक परिवर्तन मात्रै होइन। 7 सालदेखि 46 सालसम्मको परिवर्तनलाई हामी एक हिसाबले मात्रात्मक राजनीतिक परिवर्तनको रूपमा लिन सकिन्छ भने 62-63 जनयुद्ध र जनआन्दोलन पछिको परिवर्तन चाहिँ गुणात्मक प्रकृतिको परिवर्तन हो। यो राजतन्त्रबाट गणतन्त्र, एकात्मकबाट सङ्घात्मक, धर्मनिरपेक्षतामा जाने सापेक्षताबाट यो सबै समावेशिता, यो सबै परिवर्तनहरू मात्रात्मक प्रकृतिका छैनन्, यी गुणात्मक प्रकृतिका छन्। त्यसकारण हामी सबैले यो गुणात्मक परिवर्तनलाई उल्ट्याउन फेरि गुणात्मक ढङ्गले नै प्रतिक्रियावादीहरू पनि लाग्छन्, यो कुरालाई ध्यान दिन जरुरी छ। उनीहरू अब मात्रात्मक ढङ्गले लाग्दैनन्। तपाईँहरूले चाहिँ सायद बढी सुन्नुभएको होला, विभिन्न खालका चर्चा परिचर्चा भित्रभित्रै प्रतिक्रियावादले गर्छन् ल, कहिले भन्छन् ल मङ्सिरमा प्रतिक्रान्ति हुन्छ अरे भन्ने हल्ला हुन्छ, तपाईँहरूले आजभोलि कोहीले भन्छन् ल माघमा चाहिँ विचित्रै हुने भइसक्यो, तयारी भइसक्यो पनि भन्छन्, अनौठो अनौठो लाग्छ हामीलाई। अब आज बिहान एकजनाले मलाई सुन्यो त्यो माघ चाहिँ सरेर चैत पुग्यो अरे भन्छन्, यस्तै यस्तै रुमर फैलाएर कहीँ न कहीँ ठुल्ठुला प्रतिक्रान्तिका ताना बाना बुन्ने षड्यन्त्र भइरहेका छन्, हामीले त्यसलाई चिर्नु छ। हामी एकताबद्ध हुँदा र हामीले एकताबद्ध ढङ्गले आफ्नो तागतलाई प्रयोग गर्दा त्यो असम्भव छ। अब यो क्रान्ति उल्टिँदैन, बरु यो क्रान्ति झन्झनमाथि जान्छ, झन्झन अगाडि बढ्छ। त्यसकारण हामीले यसमा जस्तो संविधान बनाएका छौँ र हामीले भनेका छौँ संविधान हाम्रो गतिशील छ, गतिशील दस्तावेजको रूपमा जनताको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार यसलाई परिमार्जन गर्दै लान सकिन्छ भनेर हामीले भनेका छौँ। कुनै पनि चिजलाई देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र जनताको सार्वभौम सत्ता बाहेक सबै चिज राजनीतिक कुराहरू परिवर्तनशील छन् भनेर संविधानले नै घोषणा गरिएको छ। त्यस अनुसार जनमत निर्माण गर्ने कुरामा तपाईँहरू एकताबद्ध हुनुपर्छ। मलाई लाग्छ प्रेस सङ्गठन सबभन्दा पहिला सहज ढङ्गले एकताबद्ध गर्ने कुरामा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो। आज यो राष्ट्रिय भेला मार्फत पनि देशभरिका साथीहरूलाई एउटा सङ्कल्पतिर एउटा प्रतिबद्धतातिर लान तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। अहिलेको परिस्थितिको बारेमा तपाईँहरूले अझ नजिकबाट चिजहरूलाई आत्मसात गर्नुहुनेछ र जीवन व्यवहारमा कार्यान्वयन गर्न अगाडि बढ्नुहुनेछ। म यो प्रेस सङ्गठन नेपालका सबै पदाधिकारीहरू र यहाँ उपस्थित सबै कमरेडहरू र साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरू अग्रणी भूमिकामा नै हुनुहुन्छ र तपाईँहरूले अग्रणी भूमिका नै खेल्नुपर्ने हुन्छ र हामी चाहन्छौँ कि यो एकता एउटा नेपाल राष्ट्रको दीर्घकालीन एकताको निम्ति, नेपाली समाजको आर्थिक समृद्धि र समाजवाद निर्माणको प्रक्रियाप्रति जिम्मेवार भएर अगाडि बढ्नेछ। हामी नेतृत्वका चाहिँ साथीहरू जसले यो एकता अगाडि बढाउनको लागि सबभन्दा बढी भूमिका खेल्यो ती साथीहरू हामी के त्याग गर्नुपर्छ त्याग गर्न तयार, तर यो राष्ट्रको एकता, हाम्रो पार्टीको एकता र आन्दोलनको एकतालाई, यो देशको स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षाको निम्ति हामी तयार भएर बसेका छौँ। मलाई लाग्छ तपाईँहरूले पनि त्यो सङ्कल्प गरिराख्नु भएकै छ, यो भेलाबाट पनि तपाईँहरूले त्यो सङ्कल्प गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरूलाई सफलताको निम्ति बधाई
र आउने दिनको नयाँ नयाँ सफलताको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।